नमस्ते। आज मैले नयाँ भिडियो लिएर आएको छु। यो एप्पल आइडी चाहिँ कसरी रिमुभ गर्ने, यो मेरो पहिला पनि यो भिडियो चाहिँ अलरेडी नै मेरो युट्युबमा छ र त्योभन्दा अलिक सजिलो र कसरी गर्न सकिन्छ इजी तालले चाहिँ भनेर चाहिँ फेरि मैले अर्को भिडियो लिएर आएको छु र पहिलाको भिडियो हेर्नु चाहनुहुन्छ भने म आई बटनमा पनि दिइदिन्छु र यो चाहिँ एप्पल आइडी चाहिँ अलरेडी नै लागिरहेछ। यसलाई चाहिँ हामीले कसरी चाहिँ रिमुभ गर्ने र सजिलो इजी तरिकाले चाहिँ मैले यो चाहिँ जान्दैछु। यो मैले अर्को भिडियो बनाएर लिएर आएको छु। पुरानो भिडियो मेरो अलरेडी नै युट्युबमा छ। हामीलाई चाहिने चाहिँ एउटा ल्यापटप चाहियो। मैले चाहिँ विन्डो भर्सनबाट चाहिँ गर्दैछु। म्याकबुक भयो भने त झन् सजिलो भयो। विन्डोबाट चाहिँ म गर्दैछु। त्यसको लागि चाहिँ हामीलाई एउटा ल्यापटप चाहियो, पेन ड्राइभ चाहियो एउटा। यसलाई चाहिँ हामीले बुटेबल बनाउनलाई र यो चाहिँ इजी तरिकाले कसरी गर्न सकिन्छ र यो भिडियो अब हामी हेरौँ र यो मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट सेयर गरिदिनु होला र साथै मेरो च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुभएको छ भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साथै बेल आइकनमा पनि प्रेस गरिदिनु होला र नयाँ भ्युवर्सहरू चाहिँ मेरो च्यानलमा भिजिट गर्नुभएको छ भने प्लिज सब्स्क्राइब र बेल आइकन गरिकन जानु होला र यसो गर्दाखेरि चाहिँ मैले बनाएको नयाँ नयाँ भिडियोहरू चाहिँ तपाईँहरूले हेर्न सक्नुहुनेछ र यस्ता यस्ता नयाँ भिडियोहरू म ल्याउने क्रममै छु र एडिटिङको क्रममै छ। यो भन्दै म भिडियोलाई चाहिँ अगाडि बढाउन चाहन्छु। पहिला सुरु हामीले यसलाई जेल ब्रेक गर्नुपर्छ। जेल ब्रेक गर्नलाई चाहिँ हामीले बुटेबल बनाउनुपर्छ पेन ड्राइभलाई र त्यसको लागि चाहिँ मैले सफ्टवेयरहरू छ यसको चाहिँ 5S देखि 10 सम्मको लागि चाहिँ मैले तल डिस्क्रिप्सनमा नै राखिदिनेछु र साथै म लिङ्कहरू पनि तपाईँलाई यसमा चाहिँ मेरो च्यानलमा चाहिँ हजुरले पाउन सक्नुहुन्छ र सजिलो तरिकाले इजी तालेर चाहिँ घरमै बसिकन चाहिँ iCloud चाहिँ रिमुभ गर्न सक्नुहुनेछ तपाईँहरूले। अर्को पेन ड्राइभ चाहिँ प्रब्लम फेल देखायो भने चाहिँ मैले चाहिँ अर्को यो पेन ड्राइभ हाल्दैछु। यसो सिलेक्टेड टार्गेट गरौँ, हामीले यहाँबाट यहाँ गरौँ, फ्ल्यास गरौँ। यो चाहिँ डन भएको छ। त्यो सक्सेसफुल भयो, क्लास कम्प्लिट भयो। अब चाहिँ हाम्रो यो जुन यो पेन ड्राइभ छ यो चाहिँ हाम्रो बुटेबल भयो। अब चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि यसलाई चाहिँ कम्प्युटरमा छिराएर चाहिँ अब यो पहिला कम्प्युटर अफ गरौँ। यो कम्प्युटर अफ गरौँ। त्यसपछि सक्सेस भइसकेपछि हामीले चाहिँ यो कम्प्युटरलाई चाहिँ बन्द गरेर चाहिँ यसलाई चाहिँ बुट मेनुमा गएर यसलाई हामीले पेन ड्राइभलाई रिड गरिकन यसलाई चाहिँ हामीले पहिला सुरु जेल ब्रेक गर्नुपर्छ। जेल ब्रेक गरेपछि नर्मल विन्डोमा आएर फेरि हामी यसलाई चाहिँ बाइपास गर्दैछौँ। हेरौँ हामी यो ल्यापटप अनुसारले कीहरू फरक हुनसक्छ। कुनै एफ8 हुनसक्छ, कुनै F12 हुनसक्छ। यो चाहिँ आफूले हेरिकन चाहिँ अब यसलाई यसो अलिकति चेन्ज गर्छु म। यसमा बुट मेनु चेन्ज गर्छु। चेन्ज गरिसकेपछि फेरि F12 गर्छु म। F12मा अब हाम्रो यो चाहिँ हाम्रो USB ड्राइभ हो। यसलाई चाहिँ हामी इन्टर गर्छौँ। त्यसपछि यो रिड गर्न थाल्छ। अब यसमा आएको छ F1 अल्ट F1 वेलकम, F2 चेक गर्नु छ। हामी अल्ट F2 गरेर चाहिँ यो आयो। यो आइसकेपछि हामीले पहिला सुरुमा जाउँ, क्विकलाई यसलाई क्रस लगाइदिउँ, इन्टर गरौँ। त्यसपछि अप्सनमा जाउँ। अप्सनमा गइसकेपछि हाम्रो स्किप F11 यसलाई नै हामी यसलाई पहिला अलाउड योलाई नै हामी इन्टर गरौँ। त्यसपछि यसलाई नै इन्टर गरौँ। त्यसपछि हामी ब्याकमा आइसकेपछि यसलाई इन्टर गरौँ। गरिसकेपछि अब हामीले पहिला सुरु यसलाई मोबाइललाई चाहिँ जोइन गर्नुपर्छ। जोइन गरौँ। जोइन गरिसकेपछि यहाँ चाहिँ स्टार्ट आएको छ। iPhone 6 12.5 Pro भर्सनको छ यो। अब हामी सुरु यसले स्टार्ट गरौँ। स्टार्ट गरेपछि यो उसमा आउँछ। हामीले चाहिँ प्रेस गर्ने पावर र होम बटन अनि त्यसपछि यसलाई रिलिज गरेर यो जुन होम बटनमा प्रेस गर्ने हो स्टार्टिङ हुन्छ। रेकर्डिङ मोडमा आयो। आइसकेपछि रेडी 2 1 2 3 होल्ड दुईटै होल्ड गऱ्यौँ हामीले 2-3 सेकेन्डसम्म। त्यसपछि हामी यसलाई रिलिज गऱ्यौँ। यसलाई चाहिँ हामीले प्रेस गरिरहने होम बटनलाई गरिसकेपछि यसले चाहिँ लिन लागेको छ बुटिङ। यो अब यसमा
यसले जेल ब्रेक गर्न थाल्छ। यसमा यहाँ आउँछ। थोरै वेट गरौँ। यो अल डन भनेर आयो। यो अल डन, यो हाम्रो डन भयो। अब यसलाई चाहिँ डनमा प्रेस गरिदिउँ। यो भयो। अब हाम्रो चाहिँ अब यसलाई चाहिँ अफ गरेर चाहिँ हामी चाहिँ नर्मल विन्डोमा गएर चाहिँ हामीले यसलाई यसको टुलबाट iCloud बाइपास चाहिँ हामी गर्नेवाला छौँ। अब यसलाई चाहिँ हामी टुलबाट चाहिँ यसलाई चाहिँ एप्पल आइडीलाई चाहिँ बाइपास गर्नेछौँ। एप्पल आइडीलाई बाइपास गर्नलाई चाहिँ हामीले अब यसको लागि टुल, यो टुल हजुरले लिङ्कमा पाउनुहुनेछ। पहिला सुरु चाहिँ हामी iCloud FRP बाइपासमा जाउँ। गइसकेपछि यसलाई हामी खोलौँ। खोलिसकेपछि यसलाई डबल क्लिक गरौँ। डबल क्लिक गरिसकेपछि यो खोलिदिन्छ। खोलिसकेपछि अब यसलाई हामी कनेक्टेड गरौँ। नो डिभाइस हुनुहुन्छ। अब कनेक्टेड गरेर हेरौँ। अब क्लोज गरौँ। यो चाहिँ जेल ब्रेक भयो। अब यो चाहिँ जेल ब्रेक भएको छ। अब यो जेल ब्रेक एस आएको छ। हामीले जोइन गऱ्यौँ। अब यो चाहिँ स्टार्टरमा चाहिँ नन रजिस्टर भनेको छ। अब यसको लागि चाहिँ हामीले चाहिँ रजिस्टर गर्नलाई चाहिँ यो जुन यो सिरियल की छ हामी चाहिँ यसलाई चाहिँ साइडमा गरेर रजिस्टर गर्छौँ। पहिला सुरु हामी यसलाई क्लिक गरौँ। यो चाहिँ अहिले अन रजिस्टर छ। यसलाई हामी एकचोटि क्लिक गरौँ। क्लिक गरेपछि यो कपी भयो। ओके गरौँ। यसलाई चाहिँ अब एकचोटि कपी गरौँ। गरिसकेपछि हामी यसको साइडमा जाउँ। साइडमा गएर यसलाई रजिस्टर गरौँ। यो क्लिक गरिसकेपछि यसलाई चाहिँ रजिस्टर गर्न चाहिँ हामीले एकचोटि क्लिक गरौँ। यसको एउटा साइट खुल्छ। यो साइट खुलिसकेपछि यसलाई अब तल जाउँ। साइट खुल्यो। खुलिसकेपछि यहाँ यसमा क्लिक गरौँ। क्लिक गरिसकेपछि यसमा चाहिँ रजिस्ट्रेसन हेयर भनेको छ। रजिस्ट्रेसन हेयरमा चाहिँ गएर चाहिँ यसलाई चाहिँ रजिस्ट्रेसन यसलाई चाहिँ क्लिक गरौँ। यो 30 सेकेन्डसम्म चाहिँ यसले चाहिँ वेट लिन्छ। अब यसमा चाहिँ जुन हामीले कपी गरेको थियो सिरियल नम्बर यसमा चाहिँ पेस्ट गरौँ। यो पेस्ट गरौँ। गरेपछि यसलाई हामीले सबमिट गर्छौँ। सबमिट गरेपछि उयो सक्सेस भएको छ। अब यसलाई हामीले ओके गर्छौँ। यसलाई मिनिमाइज गर्छौँ। अब यो रजिस्ट्रेसन भनेर आयो। अहिले अन रजिस्ट्रेसन अब चाहिँ रजिस्टर भनेर आयो। बाइपास हेलो स्क्रिनमा क्लिक गरौँ। भन्नाले यो एप्पल आइडी चाहिँ बाइपास हुन्छ।
iCloudलाई चाहिँ हामीले यसरी रिमुभ गर्न सकिन्छ। सजिलो छ, इजी छ। यो चाहिँ मेरो सेकेन्ड भिडियो हो, पार्ट 2 भनौँ। पहिला पनि अलरेडी मैले चाहिँ यो चाहिँ युट्युबमा चाहिँ राखिसकेको छु र साथै सेकेन्ड भिडियो चाहिँ लिएर आएको हुँ। र यो जति पनि फाइलहरू छ म चाहिँ तल लिङ्क दिनेछु र मेरो भिडियो कस्तो लाग्यो प्लिज लाइक सेयर गरिदिनु होला र साथै नयाँ भ्युवर्सहरू चाहिँ मेरो च्यानलमा भिजिट गर्नुभएको छ भने प्लिज च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र साथै बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। त्यसले गर्दाखेरि चाहिँ मैले बनाएको नयाँ भिडियो चाहिँ सबभन्दा पहिला तपाईँहरूले हेर्न सक्नुहुनेछ। आजको म यो भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु।